हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म गुनाहर पोखरेल। आज म विशेष गरेर यो लिमिट एन्ड कन्टिन्युटी टपिक्स अन्तर्गत लिमिट टपिक्सको केही सर्टकट ट्रिक लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको पढाइलाई टेवा पुग्नेछ। विशेष गरेर यसको मैले मेरो सिरिजमा कसरी डिभाइड गरेको छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। पहिलो प्याटर्नमा चाहिँ हामीसँग भएका केही कुनै टेक्निक अन्तर्गत पनि कुनै फर्म्याटमा छ, कुन कुन फर्म्याटमा छ भनेर मैले छुट्याएको छु। मैले यसलाई पार्ट 3 को रूपमा ल्याएको छु। पार्ट 1 र पार्ट 2 मा 2टा 3टा 4वटा जति प्याटर्नहरूको बारेमा डिस्कस गर्यो। यो पार्ट र अन्य यो पार्टमा पनि 2-3वटा जति टेक्निक सेयर गर्छु। त्यसै गरी नेक्स्ट योभन्दा पछाडिको पार्टमा पनि 2-3वटा टेक्निक सेयर गर्ने, अनि त्यस पछाडि बाँकी रहेको एउटा हामीले विशेष गरेर यल हस्पिटल रुल युज गरेर अथवा अन्य लिमिटको 11-12 कै बेसिक म्याथमा पढेको तरिकाले पनि हामी सल्भ गर्छौँ। विभिन्न टेक्निक छ। यो सम्पूर्ण लिमिट एन्ड कन्टिन्युटी अन्तर्गत अथवा लिमिटको सम्पूर्ण टेक्निक बुझ्नको लागि सबै सिरिजहरू नै हेरेर हजुरले यसबाट बेनिफिट लिनु होला। ओके, मैले पहिलो क्वेसनबाट सुरु गरेँ। मैले यो एन्सर यतिकै लेख्छु भने हेर्दा बित्तिकै लेख्ने, मलाई न त क्याल्कुलेटर चाहिन्छ न त कुनै क्याल्कुलेसनै गर्नुपर्छ। यसको एन्सर हुन्छ e पावर 2 × 7 + 2 9, 7 + 2 9 × 18 e पावर 18। यसरी एन्सर निकाल्ने क्वेसन एकदम सजिलो छ। किन कसरी आयो? नर्मली यसलाई कसरी पनि गर्ने गरेको हुन्छ भने यक्स पावर इन्फिनिटी भएपछि यक्स भने त धेरै ठुलो लार्ज नम्बर हो। त्यस कारणले गर्दा चाहिँ हामीसँग मल्टिपल एन्सर चोइसेस क्वेसनमा चाहिँ e को पावर 10 अथवा e को पावर 12, e को पावर 18, e को पावर 25 यस्तै a b c d भनेर अप्सन हुन्छ। हामीले यसलाई कसरी पनि गर्न सक्छ। यक्स टेन्ड्स टु इन्फिनिटी भनेपछि यक्सको भ्यालु भेरी लार्ज राख्यो। सपोज मानौँ 1 लाख राख्यो यक्सको भ्यालु। 1 लाख राखेर सिम्प्लिफाई गरे यक्सको ठाउँमा राख्दा 1 लाख + 7 / 1 लाख - 2 गर्यो। अनि त्यसको पावर चाहिँ 2 × 1 लाख गर्दा 2 लाख + 5 गर्दा 2 लाख 5 को पावर लियो भने त्यसबाट एउटा भ्यालु आउँछ। त्यो भ्यालु यहाँको अप्सनको कुन भ्यालुसँग नजिक हुन्छ त्यसरी पनि चेक गर्न सक्छ। त्यो भनेको अलि लार्ज प्रोसेस हो। यदि हामीसँग कुनै अर्को टेक्निक छैन भने अन्य विकल्पको रूपमा त्यसलाई पनि युज गर्न सक्छौँ। तर हामीसँग जुन फर्म्याट छ, फर्म्याट भएकोभरि हामीले पहिला छुट्याउने। लिमिट टपिक्समा फर्म्याट भएकोभरिलाई पहिला छुट्याउने, अनि फर्म्याट नभएको क्वेसनलाई हामीले त्यसरी पनि सल्भ गर्न सक्छ। हामीसँग यसको कस्तो फर्म्याट छ? लिमिट यक्स टेन्ड्स टु इन्फिनिटी यक्स + a / यक्स + b होल पावर n x + c। यस्तो बेलामा यसको डाइरेक्ट एन्सर कति लेख्न पाउँछ? e पावर n × a - b। यो क्वेसनमा के छ? a को ठाउँमा 2 छ, कम्पेयरिङ गरे n को ठाउँमा 2 छ, a को ठाउँमा 7 छ, b को ठाउँमा -2 छ। माइनसले गर्दा प्लस आयो। 7 × 9 2 = 18 भनिसकेपछि यो फर्म्याटमा यो क्वेसन बसिरहेछ भनेपछि यसको अप्सन कति हो? e पावर 18 अप्सन सी। त्यसै गरी अर्को फर्म्याट रहेको छ। लिमिट यक्स टेन्ड्स टु इन्फिनिटी 1 + 8 / यक्स होल पावर 6x। यक्स टेन्ड्स टु भेरी लार्ज नम्बर, त्यस कारणले यक्सको भ्यालु मैले यो क्वेसनमा मल्टिपल चोइस क्वेसन हामीलाई एबिसिडी त्यस गरेर दिएको हुन्छ। ओके, मैले यो क्वेसन सकियो। यो फर्म्याटमा छ। यो फर्म्याटको एन्सर के हो? e पावर n a - b। फर्म्याट पहिला छुट्याउने। फर्म्याटमा भएको छ भने हामीले क्याल्कुलेटर युज गर्न पनि दुःख गर्नु पर्दैन। यदि फर्म्याटमा छैन भने अब नेक्स्ट यसको पनि म एन्सर लेखिहाल्छु। पहिला
this one equal to e 8 into 6 e power 48. ओके, न क्यालकुलेटर युज गर्नु पर्यो न कुनै प्रब्लम केही क्यालकुलेसनै गर्नु पर्यो। यसको फर्मेट चाहिँ के छ भने लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस a डिभाइड बाई x पावर n x। यो फर्मेटमा छ भने हामीले फेरि यहाँ कन्फ्युजन हुनसक्छ, यो 0 होइन, यो चाहिँ के हो इन्फिनिटी। यस्तै खालको डिफ्रेन्ट फरक फरक प्याटर्नमा क्वेसन हुन्छ। हजुरहरूले पहिला फर्मेट छुट्याउन आवश्यक छ। त्यसको लागि मैले प्रत्येक सिरिजमा छुट्टा छुट्टै फर्मेटले क्वेसन गरिदिन्छु र फर्मेट नभएकोलाई कसरी सल्भ गर्ने भन्ने कुरा पनि म कमिङ भिडियोजमा हजुरहरूलाई सेयर गर्नेछु। अब यसको के छ, यस्तो बेलामा e पावर n a डट n अथवा n डट a मैले यहाँ a इक्वल टु 8 n इक्वल टु 6 n डट a अथवा a डट n कुरा एउटै हो, e पावर a डट n अथवा n डट a। ओके भनिसकेपछि अब हामीले यसको अर्को कसरी पनि गर्न सकिन्छ भने यसलाई अप्सन 4वटा हुन्छ। a मा e पावर 10, b मा e पावर 20, c मा e पावर 48, d मा e पावर 70। मैले त्यसको लागि क्यालकुलेसन x इज भेरी लार्ज नम्बर, मैले 1000 सब्स्टिट्युट गर्छु। 1000 सब्स्टिट्युट गरिसकेपछि यसलाई क्यालकुलेसन गर्छु र यहाँ भएको अप्सनको कुन चाहिँ भेल्युसँग एप्रोक्सिमेट छ त्यसैलाई टिक लाउँछु। फर्मेट यसमा यो एन्सर हो, तर पहिला चाहिँ हामीले के थाहा पाउनु पर्यो भने फर्मेटको लागि यसरी गर्छौँ र फर्मेट नभएको क्वेसनहरूलाई यस्तो x टेन्ड्स टु इन्फिनिटी भनेर आएको सन्दर्भमा भेरी लार्ज नम्बर x को ठाउँमा राखेर पनि त्यहाँ आएको मल्टिपल चोइसेस क्वेसन जुन क्वेसनसँग नजिक जुन एन्सर आउँछ त्यसैलाई राइट एन्सर पनि हामीले सपोज गर्छ। अब नाउ मैले दुईवटा प्याटर्न गरेँ, नाउ चाहिँ नेक्स्ट प्याटर्नको क्वेसन गराउँछु। दुईवटा क्वेसन रहेको छ। लिमिट x टेन्ड्स टु 0 1 प्लस 5x डिभाइड बाई 1 प्लस 3x होल पावर 1 बाई x। अब पहिला यसको एन्सर लेखिहाल्छु मैले, हामी चर्चा गरौँला। यसको एन्सर के हुन्छ भने e को पावर 2 हुन्छ, यसको एन्सर e को पावर 4 हुन्छ। मैले मल्टिपल चोइस क्वेसनबाट लिएको भए पनि हुन्थ्यो। अब यसलाई हामीले यसको दुईवटा उपाय छ। एउटा भनेको x टेन्ड्स टु 0 भनिसकेपछि सानो 0 राख्दा यो अनडिफाइन हुन्छ, 0.001 राख्ने x अथवा 001 राखेर यसलाई सिम्प्लिफाई गर्ने। यहाँ 1 प्लस 5 इन्टु 0.00001, त्यसरी 1 प्लस 3 इन्टु 0.000 जे राख्यो यहाँ जे राख्यो त्यही, तर 0 को एकदम नजिकको भेल्यु 1 डिभाइड बाई 0.000। अब यहाँ 1 जस्तै म लेखेर भन्छु भन्दाखेरि समस्या हुनसक्छ। याप्सको ठाउँमा 0.00001 यो याप्सको ठाउँमा त्यति राखेर क्यालकुलेसन गर्ने। हामीसँग मल्टिपल चोइस क्वेसनमा चारवटा अप्सन हुन्छ। चारवटा अप्सनको भेल्यु र यो राख्दा आउने नजिकको भेल्यु कहिलेकाहीँ एक्ज्याक्ट आउन सक्छ, कहिलेकाहीँ नजिकको भेल्यु त्यही नै एन्सर हुन्छ। अब मैले यहाँ डाइरेक्ट एन्सर लेखेँ हामीसँग, किनकि यो फर्मेटमा छ। यदि कुनै फर्मेटमा छ भने त्यसरी दुःख गरिराख्नु आवश्यक छैन, किनकि यसरी दुःख गरेर क्यालकुलेटर युज गरेर गर्ने सन्दर्भमा केही टाइम लाग्छ। डाइरेक्ट हामीले कसरी गर्यो, हामीसँग एउटा स्ट्यान्डर्ड फर्मेट के छ, लिमिट x टेन्ड्स टु 0 1 प्लस ax अथवा a पावर n डिभाइड बाई 1 प्लस bx पावर n होल डिभाइड बाई 1 डिभाइड बाई x पावर n छ भने यसको एन्सर e पावर a माइनस b हुन्छ। यहाँ के हो, यो फर्मेटमा a को ठाउँमा 5, b को ठाउँमा 3,
ए र बी भयो भने पुग्यो। यहाँ यक्स हुँदा 1/x, यहाँ यक्स पावर 3 हुँदा यक्स 1 डिभाइड यसको होल पावर 1 डिभाइड बाई यक्स पावर 3। हामीसँग यो फर्मेट छ। फर्मेट भएको कारणले 2 मिनेटमै एन्सर आउँछ। यदि हामीसँग अर्को फर्मेट मैले यही क्वेसनलाई हामीसँग टेक्निक भइसकेपछि समस्या भएन यो फर्मेटमा हुँदा अर्को फर्मेट भन्दा नि यसैलाई अलिकति चर्चा गरौँ। जस्तै यसको अप्सन, जस्तै यो फर्स्ट क्वेसनको लागि अप्सन ए मा 1, बी मा e को पावर 1, e को पावर 2, 1 अर्को सी मा e को पावर 3, डी मा e को पावर 4। अब हामीले यसलाई यक्सको भेरी नजिकको यो फर्मेट थाहा नभएको सन्दर्भमा यो फर्मेट थाहा भएन भने डाइरेक्ट त्यसरी यक्सको ठाउँमा भेरी नियर भनिसकेपछि पुट अथवा यक्स इक्वल टु पुट कति राख्न पाए 0.0000001 यति भेल्यु राख्यो भने यसको भेल्यु निकाल्ने। अब मलाई एन्सर थाहा छैन एन्सर कति हो भन्ने कुरा। e को पावर स्क्वायर हो थाहा छ। e को पावर स्क्वायर यताबाट गर्दा कसरी आउँछ भन्ने सन्दर्भमा अब मैले यसमा 1 + 5 * 0.0000001 डिभाइड बाई 1 + 3 * 0.350 होल पावर 1 डिभाइड बाई कति छ 0.0000001। यो त एकदम सुपर फास्ट गर्नु पर्यो। क्याल्कुलेटर पनि एकदम सुपर फास्ट चलाउनु पर्यो। ओके, मैले क्याल्कुलेटर युज गरेँ। क्याल्कुलेटर युज गर्दा 1 + 5 * डेसिमल 0 1 2 3 4 5 पाँचवटा 0 डिभाइड बाई कति गर्नु पर्यो भने 1 + 3 * 0 0 डेसिमल 00 000 पाँचवटा 0 1 दिस वान इज इक्वल टु यसको पावर कति हुनु पर्यो। पावरमा एकदम यो त सुपर फास्ट गर्नुपर्छ हामीले। पावरमा कति चाहियो 1 डिभाइड बाई डेसिमल 0 डेसिमल कतिवटा 0 सेम 3 4 5 पाँचवटा 0 1। यसको एन्सर कति आयो यसलाई क्याल्कुलेसन गर्दा 7.3896 आयो। अब हामीसँग भएको मल्टिपल चोइस योसँग मिलेन। कुनसँग मिल्छ त e को पावर e भनेको कति हो क्याल्कुलेटरबाट e को भेल्यु थाहा छ हामीलाई 2 र 3 को बीचमा लाइज गर्छ। क्याल्कुलेटरमै e छ e पावर 2 गर्यो e पावर 2 गर्दै कति आयो 7.3890 यहीसँग नियरली भयो। 2 मै यति छ भने 3 मा झन् ठुलो हुन्छ। त्यसकारणले हामीले एन्सर चोइस चाहिँ कुन गर्न सक्यो यो गर्न सक्यो। यदि यो फर्मेटमा भएकोमा यो दुःख गरिराख्नु पर्दैन भन्ने चाहिँ मेरो मान्यता छ। किनकि कुनै फर्मेटहरु एक ठाउँ छुट्याउने फर्मेटबाट कुनै फर्मेटमा क्वेशन छ भने एन्सर आइहाल्यो। यदि फर्मेट छैन भने x टेन्ड्स टु इन्फिनिटी भएको बेला भेरी लार्ज नम्बर राखेर क्याल्कुलेसन गर्ने। अब मल्टिपल चोइस क्वेसनमा जुन मिल्छ त्यहीमा टिक लाउने र टेन्ड्स टु 0 भएकोमा के गर्ने टेन्ड्स टु 0 भएकोमा 0 को नजिक राख्ने। टेन्ड्स टु 1 भएकोमा 1 को नजिक राख्ने किनकि 0 राख्दा अनडिफाइन आउँछ। टेन्ड्स टु 1 भएको बेलामा 1 गर्दा अनडिफाइन आउँछ। अनि टेन्ड्स टु कहिले 5 होला 5 नराख्ने 5 को नजिक राख्दा डिफाइन भ्यालु आउँछ। एकदम नियरली नजिक राख्ने 0.000 धेरै कमले मात्रै फरक हुने गरेर भ्यालु राख्ने। र कहिलेकाहीँ हाम्रो येलो हस्पिटल रुल युज गरेर सिम्प्लिफाई गर्न सकिन्छ। यो अनडिफाइन्ड फर्म आएको बेलामा यो त के हुन्छ 0 राख्यो भने त यो 1 को पावर
यो 0 हो, 1 को पावर अनडिफाइन हुन्छ, 1 को पावर इन्फिनिटी पनि अनडिफाइन फर्म हो। त्यो भएर कारणले हामीलाई आउने क्वेसन त अनडिफाइन फर्ममै आउँछ। हुन त कहिलेकाहीँ अब सिम्पल केसमा लिमिट को भ्यालु ट्याक्क राखेर एन्सरै निस्किने खालको क्वेसन त सम्भवतः इन्ट्रान्सको इक्जाममा नआउला। ओके, त्यस कारणले गर्दा मैले यसमा के सिकाएँ, के कुरा सेयर गरेँ भने दुईवटा प्याटर्न, योभन्दा जस्ट अगाडिको प्याटर्न, यो प्याटर्नमा जस्तै लिमिट के भयो, यक्स टेन्स टु 0 1 प्लस ए यक्स यान डिभाइड बाई 1 प्लस बी यक्स यानको होल पावर 1 डिभाइड बाई यक्स पावर यान हुँदा यसको एन्सर ई को पावर ए माइनस बी हुन्छ भन्ने कुरा सेयर गरेँ। र यदि प्याटर्न छुट्याउन नसकेको बेलामा पनि त्यसरी त्यसको टेन्स टु भएको बेला त्यसको नियर भ्यालु राखेर मल्टिपल चोइस क्वेसनसँग कुन मिल्छ, कुन नजिक हुन्छ, एक्ज्याक्ट नआउन सक्छ, त्यसैलाई एन्सर मान्छ। ओके, थ्याङ्क यू भेरी मच। यु क्यान इन्जोय अ लट विथ दिस भिडियो। र यस्तै खालको अन्य म्याथमेटिक्स ट्रिक्सको लागि अथवा विभिन्न इन्ट्रान्सको लागि चाहिने क्वेसनको लागि मेरो भिडियो लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। ओके।